ठिक छ बाङ्गो बोल्नुपर्छ त्यो चाहिँ देश काल परिस्थिति समय हेरेर मात्रै बोल्नुपर्छ त्यसमा एकचोटि चाहिँ सोचेर बोलिदिनु भयो भने चाहिँ त्यो कुरा एकदमै सकारात्मक प्रतिक्रिया जान्छ सोच त्यो कन्ट्रोभर्सी भएन भने चाहिँ कुनै चिजको चाहिँ डेभलप हुँदैन नि राजेशमाल बुवा हुने बेला भइसक्यो ल अब भयो नि होइन भन्दै सदाबार नायक चाहिँ राइस भन्दा पनि उमेर गएको भनेपछि राइस हिमाल भर्खर घाटमा पुग्ने जेलसम्म जोस पढाउनुपर्छ पहिलाको सिन देखेर अहिलेको नायिकाहरू चाहिँ तपाईँसँग डराउँछ अरे होइन कहाँ मेरो अध्यक्ष यहाँ छ या अर्को पागल अर्को पागल है हाम्रो पनि मनै त हो नि पार्वती लाई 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 हामीलाई पनि मायाले हेर पार्वती लाई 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 होइन होइन त्यो कन्ट्रोभर्सी भएन भने चाहिँ कुनै चिजको चाहिँ डेभलप हुँदैन नि जस्तै म खेती गरेको भएर मैले बिरुवा रोप्दाखेरि पनि माटोसँग उसको कम्युनिकेसन हुन्छ माटोसँग घामसँग लड्छ नि त अनि हुर्किन्छ नि त यो कम्युनिकेसन यो बात बिहार भयो भने कसरी त्यो साधारण त्यो दाल भात खाएर चाहिँ भइहाल्यो नि कहिले हेप लगाएर खानु पऱ्यो कहिले साग हालेर खानु पऱ्यो कहिले घिउ हालेर खानु पऱ्यो यस्तो हो कि त यस्तो सङ्क्रमणकालीन अवस्थामा कोही महानागुण्डा पनि कोही महागुन्डा हुन चाहनुपर्ने तपाईँहरू जस्ता मान्छे किन त यस्तो चर्चा महागुन्डा त सबै गुन्डा नि मिडिया कम खतरा गुन्डा हो मिडिया आमै सक्छ गुन्डा भनेको मिनिङ चाहिँ फेरि मैले अस्ति नै क्लियर गरिसकेँ ब्रेभ हार्ट हो कि किन भन्दाखेरि डरो भएर बोल्ने हो नि त होइन तपाईँहरूले कसको लागि बोल्छ देशको लागि बोल्ने होइन नेपालको लागि बोल्ने होइन त्यो अनन्तजी तपाईँ पनि विदेश जाने विचार छ तपाईँ लानुहुन्छ म के म त गएर वाक त्यहाँको मान्छे हेरेर वाकै दिगेर भएर आएको म त घुमेर आएको ल एनिवे मैले अघि पनि भने एगेन मेरो नेक्स्ट फिल्मको लागि चाहिँ हिरोइन है यो आज म यो सबै च्यानलबाट पनि चर्चा हो होइन यो मेरो छोरीसँग खेलेछ त्यसमा चाहिँ मेबी राइस हमाल बुवा होला या शिवदाय दुइटामा एउटा चोइस गरेको छु उसको छोराहरू जो हुन्छ राजेश हमाल बुवा हुने बेला भइसक्यो ल अब भयो नि होइन यसो नि रजनीकान्त चाहिँ यसो राईसँग खेल्छ त्यो होइन कि पात्रजी मन त हो नि उहाँले उहाँ त हिरो हो नि सदाबहार भन्दै सदाबहार नायक चाहिँ राइस भन्दा पनि उमेर गएको भनेपछि राइस हमाल भर्खर यङ भयो नि त तर तपाईँ 60 गरे पनि ज्यान चाहिँ जस्ता छ है दाइ म त यो अहिले मेरो सिरिज चलाएको छ कि एउटा मैले चाहिँ यो पनि भनिहाल्छु एउटा मैले सिरिज चाहिँ के चलाएको छु भने यो अन्यथा नलिनु है अलिकति यो दुईवटा भाषा छ चिकनचा भनेको चाहिँ हाम्रो तेल बेच्न भन्छ कि चिकनचाको पैसा खाने गाह्रो छ मेरो फिल्मको नामै हो त्यो अहिले मैले 9 सिरिजहरू गरेको छु 2 सिरिज गरिसक्यो अब थर्ड सिरिज सुरु हुनेछ त्यो चाहिँ खालि एड गर्ने तरिका पहिला के हुन्थ्यो भने फिल्म बनायो अनि 2 एड गर्यो मेरो चाहिँ सुरुदेखि एड फिल्मको मेन गुटीहरू चाहिँ पैसा थाहा हुन्छ हलमा आउँदाखेरि होइन त्यो भएर मैले चाहिँ यो सिरिज एउटा फिल्म बनाउने छु म त यो दुइटा गरिरहेको छ सबै चाहिँ सामाजिक सञ्जाल यो मिडियाको स्टारहरूले सपोर्ट गरिरहेछ बनाउनु पऱ्यो नि कहाँ जान हो यत्रो रन गएछु खेती गर्न गएछु होइन यो 2-3 खेतीमै लागेँ अब जब कमब्याक गरिसकेपछि त फिल्म बनाउनु पऱ्यो नि मेरो त दुइटा एउटा यो अलग्गै भयो एउटा चाहिँ सुषमा लिएर अलग्गै हो होइन सुषमा छ अर्को हिरोइन पनि छ तर सुषमा मेन सेन्ट्रल क्यारेक्टर हुन्छ के मनपर्छ सुषमाको तपाईँलाई अहिलेको लागि चाहिँ एउटा एजुकेटेड भयो एउटा मिडियामा हिँड्ने यस्तै रोल छ फिगरमा चाहिँ के मनपर्छ फिगरसँग होइन फिगर त सबै अहिले यो एजमा राम्रै हुन्छ नि जम्मै पनि हामी पनि यङ भन्दा तगडा थियो नि अब पो अलिक बुढो भयो त अलिअलि है धेरै भएको छैन जोस छ अझै पनि जोस किन नहुनु भने घाटमा पुग्ने जेलसम्म जोस पढाउनुपर्छ चर्चामै वास्तविक नै हो पागल त म पागलै हो किन पागल तपाईँ किन पागल भन्दा यही पागल हो पागलपन्थी भएर तपाईँले पनि गरिरहेको छ नि त यो अनन्त भन्ने नाम त आयो नि त अब आयो नि त हाम्रो चाहिँ लगभग 5-6 भइसक्यो दोस्ती भएको होइन मतलब यही हो नि पागल प्रकाशले तपाईँले प्रत्यक्ष पागल भनेर चाहिँ मिडिया त्यत्रो सञ्जालमा त्यत्रो टेलिभिजनमा तपाईँले भनेर चाहिँ त्यसरी चाहिँ उहाँले नि तपाईँलाई भनिदिनु फेरि म आफैले हो म पागल भनिरहेको छु यहाँ पागल भनेको वर्कलाई भनेको क्या हार्डवर्क होइन पागलपन्थी भयो नि त त्यो काममा लागेर अनि राइज हुन्छ नि त जस्तै कि हाम्रो परामनज्यू भयो प्रचण्ड दाई भयो अध्यक्षज्यू भयो सबै एनी सबै के एभ्री वेयर के आमाले दिदीहरूले बुवाहरूले शिक्षा दियो स्कुलिङ गर्यो त्यसपछि तपाईँ पागल पनि हिँडेछ नि त न तपाईँ अहिले जागिर खाएर हुन्थ्यो नि त यो लागेको तपाईँको एउटा त्यो डिटर्मिनेट गरे हो त्यो चाहिँ कि पहिलाको सिन देखेर अहिलेको नायिकाहरू चाहिँ तपाईँसँग डराउँछ अरे होइन सुरुमा मैले त्यो मेरो रोले गरेर ढोडाउँछ तर मलाई चाहिँ कस्तो हुन्छ मसँग भेटिसकेपछि चाहिँ एकदम अहिले बहिनीहरूसँग मसँग इन्टरभ्यू लिएछ एकदम पारिवारिक हुन्छ मसँग चाहिँ ए यो मेरो दाइ हो भन्छ केही पऱ्यो कि दाइ आउँछ है फेरि
फिल्म सिटी बनाउनु भनेपछि मैले पनि उहाँ र म सँगै बसेर यो जग्गा गभर्मेन्टको हो 40-50 रुपियाँ तपाईँले पहल गरिरहेको छ त्यहाँ उहाँले ठुलो काम गरिरहेछ है मेयरले तपाईँसँग भेट्न खोजेको छ मैले अहिले लामो कुरा गरिनँ हतारमा छु पछि कुरा गर्नुलाई ओके एउटा पागल गयो अब अर्को पागल छ केही भन्नु छ म भोलि फोनमा कुरा गर्छु ए ओके ओके हस् हस् हजुर होइन हजुर यता आउनुहोस् न मास्क यसो होइन रायनजी एकदम दिलको सफा मान्छे हो मनमा पाप छैन मनमा पाप छैन एकदमै मजाले बोल्नुहुन्छ होइन तर उहाँले जुन परिभाषा दिनुहुन्छ नि आफू बोल्नुहुन्छ त्यो गल्ती बोले पनि उहाँले त्यो कुरालाई चाहिँ यो है भनेर जुन पोजिटिभ रूपमा परिभाषा दिनुहुन्छ नि त्यो चाहिँ उहाँको एकदम सकारात्मक कुरा हो र उहाँले पागल भने पनि जे भने पनि तपाईँ पनि नेपालको माया गर्न तपाईँ अहिले अमेरिकामा हुन्थ्यो मलाई थाहा छ म पनि नेपालको माया गर्ने त्यस कारण यहाँ छु के होइन त्यसको लागि तर हेर्नु न आज यत्रो 65 वर्षको मान्छे हेर्नु त आज हामी सबैलाई तपाईँ पनि साथी पुगिसक्यो तपाईँ उहाँका तिनवटा सुधार गर्ने कुरा के छ अब हेर्नु न उता फेरि अर्को के छ भने जुन उहाँ बाङमुङ बोल्नुहुन्छ नि त्यो बाङमुङ बोल्ने क्रममा चाहिँ उहाँ यत्रो ठुलो सेलिब्रिटी होस् है नेपाली चलचित्र क्षेत्रमा एक्सन डाइरेक्टरको रूपमा फाइट डाइरेक्टरको रूपमा यदि कोही बहुचर्चित छ भने उहाँ मात्रै हो एकमात्र सेलिब्रिटी फाइटर जो चाहिँ पर्दा अगाडि गरे पर्दा पछाडि रह्यो र पनि पर्दा अगाडि जत्तिकै लोकप्रियता छ उहाँको त्यो कारणले गर्दा उहाँले आफूले सुधार्नुपर्ने कुरा चाहिँ के छ भने जुन बाङमुङ बोल्नुहुन्छ नि ठिक छ बाङमुङ बोल्नुपर्छ त्यो चाहिँ देश काल परिस्थिति समय हेरेर मात्रै बोल्नुपर्छ त्यसमा एकचोटि चाहिँ सोचेर बोलिदिनु भयो भने चाहिँ त्यो कुरालाई एकदमै सकारात्मक प्रतिक्रिया जान्छ सोच्यो भने त प्रकाश सुवेदी भइहाल्यो नि यही हो अहिले यति नै हो ल तपाईँ त्यो गर्नु है ल मैले भने कि अहिलेको चाहिँ यो देशलाई परिवर्तन गर्नलाई चाहिँ मैले हटली कुरा गरेको है यो मिडिया भनेको यति फास्ट माध्यम हो कि जसको हातमा पनि मोबाइलबाट ठ्याक्कै हेर्छ के भइरहेछ के भइरहेछ धेरै भाइहरूले गरिरहेछ कहिले पिच उट्काइरहेछ कहिले रामचन्द्र महन दाईलाई चाहिँ बोटो हाल्ने खिचिरहेको छ नेताहरूलाई झापडा हाल्ने अस्ति मात्र फेरि हाम्रो के पाण्डे दाईलाई सुरेन्द्र पाण्डे सुरेन्द्र दाईलाई लखट्यो अब यसरी राम्रो काम गर्ने लखट छ नि त्यस कारण मैले भने कि व्यक्ति मात्र होइन कि यो जुन क्यामेरा लिएर जुन मिडियामा स्टारहरू छ नि तपाईँहरू सबै स्टारै हो यो चाहिँ मलाई के भने देशको लागि पनि गरिदिनु होला प्लिज गर्नु गरिरहेछ अझ अलि सिरियस भएर पागलपन्थी हिसाबले गरिदिनु होला नडराउनु होला किनभने हामी नेपाली हो नि भोलि इन्डियाले यसलाई उपनिवेश फेर लियो भने हामी कहाँ जाने अनि हामी के को लागि लड्ने भन्दाखेरि यही क्यामेराले बचाउँछ कि होइन त्यस कारण म चाहिँ हार्डली देशको माया गर्ने सबै हो नेपाली हो हामी नेपाली हुनुपर्छ र नेपाल रहनुपर्छ भन्ने हिसाबले चाहिँ सपोर्ट गर्नु होला तपाईँ सबै अबको आउने फिल्ममा कुन नायिकासँग तपाईँ रोमान्स गर्न चाहनुहुन्छ मेरो रोमान्स चाहिँ छैन हुनसक्छ मैले सरी है अनिल म भनिहालेँ एउटा चाहिँ मेरो अमेरिकामा सुटिङ छ होइन त्यो अद्भुत माया आज बोल्ने मैले त्यसमा म पनि अमेरिकामा गएको हुन्छ यो जस्तै कि अर्को ट्रान्जिट गरेर रुक्स गरेर त्यहाँ हिरोइन पनि आउँछ हामी कन्टेनरमा बस्छौँ कि होमलेस मान्छे हुन्छ हामीहरू चाहिँ होमलेस भयो भने स्टाइल चाहिँ अलि राशे स्टाइल हुन्छ कि त्यसमा त्यो हिरोइनलाई चाहिँ लभ गर्छ होइन इन्डिङ भन्दैन फेरि रिसाउँछ हाम्रो त्यहाँ अब त्यहाँको टोटल हामी सबै चाहिँ यो एउटा चाहिँ येलो क्याप भनेर बनाउने रहेछ त्यसमा चाहिँ हाम्रो 20 चाहिँ प्रड्युसर चाहिँ येलो क्यापको साउहरू जसले 15-20 चाहिँ बिताएको थियो एउटा फिल्म र यो अद्भुत माया भन्ने गर्दैछ त्यहाँ लाइदिएर सङ्गीतावाला गीत एउटा डाइलग आफ्नो सम्झेन सङ्गीता होइन हामीलाई पनि मायाहरू पार्वती सङ्गीता हाम्रो श्रीकृष्णजी त उसको हो होइन हिरोइन त्यही हो है ओके ओके एक मिनट
ओए जानैन मेरो बहिनी रोज मेरो भाइ कहाँ जान्छ ल ल ल ल ल ल रेडी हामीलाई पनि मायाले स्टाइल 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 आउनु त त्यसो भए मास्क निकाल आउन अनि पनि मिडियामा त आउँछ त नानी त्यो नआइकन मजा आउँदैन नि म एक्लै गए आउँदा न हाम्रो उहाँलाई टिपेर ल्याइदिनु न लै लै भन्यो ल एकदम मस्तीले हजुर सुरु सुरु गर्नु हामीलाई पनि मायाले हेर पार्वती लै लै हाम्रो पनि मनै त हो नि पार्वती लै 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 हामीलाई पनि मायाले हेर पार्वती लै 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 एकदम अहिले नै छाँटकाँट चाहिँ होइन उहाँ त अब छैन छ तारिफ गऱ्यो भने अरूले अर्को सोच्ला अन्यथा नसोच्नु होला प्लिज होइन किनभने मैले चाहिँ हिरोइन हुने लक्षणहरू सबै देखेँ उसको म टेलिभिजन हेर्छु यहाँ हेर्छु हिरोइन हिरोहरूसँग अहिलेको अपकमिङ हिरोहरूसँग चाहिँ गीत गाइरहेको हुन्छ अहिले चाहिँ टिकटकमा यो हेरेपछि मैले यसो हेरेँ कि मैले भेट्ने बित्तिकै पहिल्यै नै भनेको है अनि मलाई अस्ति थर्का मलाई यस्तो थर्काइदियो कि यो बहिनीसँग इन्टरभ्यू लिइरहेको थियो होइन हाम्रो अर्को बहिनीसँग चाहिँ लिइरहेको थियो अनिता बहिनीसँग मलाई त सिधै दाइ तपाईँ आधी घन्टामा आउने कि नआउने यहाँ म आएँ बहिनी भने क्या म आएँ त्यसको अर्थ चाहिँ अर्को छैन केही पनि म उसको दाइ हो बहिनी हो सबै मिडिया मेरो दाजुभाइ हो आफ्नो परिवार हो यो